जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। राष्ट्रपति रामचन्द्र पोडले संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्न बताउनु भएको छ। शनिबार नेपाल उद्योग परिषदको सङ्घ कोशी प्रदेश समितिले विराटनगरमा आयोजना गरेको प्रजातन्त्र सेनानी सम्मान तथा उद्योगीहरूको भेलामा उहाँले आफूलाई संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्ने प्रतिबद्धता जनाउनु भएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने कि मेरो तागतले भ्याएसम्म म रहेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आँच आउन दिने छैन। उहाँले भन्नुभयो, राष्ट्रपति पौडेलले स्वाधीन वा समुन्नत एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिनुभएको छ भने उहाँले समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण गर्न उपयोगी व्यवसायहरूको महत्त्वपूर्ण भूमिका हुने पनि धारणा राख्नु भएको छ। COVID-19 महामारीबाट शिथिल भएको अर्थतन्त्रलाई उन्नयन बनाउन सरकारले गरेका प्रयासले केही सकारात्मक प्रभाव पारेको बताउँदै राष्ट्रपति पौडेलले भन्नुभयो, अपेक्षा अनुसार देशको अर्थतन्त्र सबल भएको छैन, रोजगारी सिर्जना लगायत आन्तरिक उत्पादन बढ्न सकेको छैन भने राज्य वा लक्ष्य प्राप्त गर्ने कठिनाई भएको छ। उद्योग धन्दा पूर्ण रूपमा क्षमतावान रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। उद्योग कल कारखाना सञ्चालनमा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। अर्थतन्त्र सुधारका लागि सरकारले तर्जुमा गरेको रणनीति निजी क्षेत्रको सहयोग विदेशी मुद्रा सञ्चित विस्फोरण वा वृद्धि दरका साथै शुभान्तरमा बचत सकारात्मक भए पनि सन्तुष्ट हुने अवस्था नरहेको उहाँले बताउनु भएको छ। अर्थतन्त्रको सुधारका निमित्त सरकार निरन्तर लागेको आफूले पाएको उल्लेख गर्नुभएको छ भने नेपालमा कृषि क्षेत्रको रूपान्तरण र उद्योग व्यवसायको विस्तार गरी उत्पादन वृद्धि रोजगारी सिर्जना गर्न निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्न अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन तथा गरिबी निवारण गरी आर्थिक विकासको बाटोमा सरकारको एक्लो प्रयास पर्याप्त नहुने भएकाले निजी क्षेत्रसँगको साझेदारी अपरिहार्य हुने राष्ट्रपति पौडेलले बताउनु भएको छ। कुल लगानीमा 2/3 भन्दा बढी लगानी भएको निजी क्षेत्रलाई विश्वासमा लिएर नीतिगत आधार निर्माण गर्न मौजुदा नीति र कानुनहरूको समीक्षा गरी नयाँ नीति ऐन निर्माण गर्ने निजी क्षेत्र मैत्री ऐन कानुन परिमार्जन गर्ने काम वर्तमान सरकारबाट हुने जरुरी रहेको पनि उहाँले बताउनु भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर र अङ्ग प्रत्यारोपण समाज नेपालको संयुक्त आयोजनामा प्रथम राष्ट्रिय प्रत्यारोपण सम्मेलन शनिबार काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा देशभरिका सम्पूर्ण प्रत्यारोपण सम्बन्धी विज्ञहरू एकै थलोमा जमघट भएका छन् भने देशका प्रत्यारोपण विज्ञहरू समाजसेवी पत्रकार कलाकार कानुनविद तथा प्रत्यारोपण तथा मस्तिष्क मृत्यु पश्चात अङ्गभङ्ग हुन पुगेका अस्पतालका आइसियु इन्चार्ज ट्रान्सफर टुर्निस्टेट प्रत्यारोपण हुन नभइरहेको र हुन सक्ने अवस्थासम्मका अस्पताल प्रमुख र नर्सिङ प्रमुखका साथै विदेशी प्रत्यारोपण विज्ञहरूको पनि सहभागिता रहेको छ। प्रत्यारोपण सम्बन्धी सम्मेलनले देशका सातै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गरे मस्तिष्क मृत्यु पश्चात हुने अङ्ग दान तथा प्रत्यारोपण सम्बन्धी कार्यले अझै प्रभावकारी रूपमा गति लिने विश्वास व्यक्त गर्नुभएको छ। सम्मेलनमा नेपाली विज्ञहरूबाट 11 कार्यपत्र, विदेशी विज्ञहरूबाट 9 कार्यपत्रहरू प्रस्तुत कुरा मूल आयोजक कमिटीका संरक्षक डाक्टर पुकार चन्द्र श्रेष्ठले बताउनु भएको छ। उक्त सम्मेलनको नारा मृत्यु पश्चात अङ्ग दान प्रत्यारोपण भन्ने रहेको भने जसबाट देशमा अङ्ग दान सम्बन्धी समस्या र सोको समाधान तथा मृत्यु पश्चात अङ्ग दिन सकिने प्रावधानको व्यवस्था प्रयोग हुने र विदेशी मुलुकमा जस्तै मस्तिष्क मृत्यु पश्चात हुने अङ्ग दान र प्रत्यारोपण कार्य सुचारू हुने विश्वास व्यक्त गर्नुभएको छ। एक दिने सम्मेलनबाट देशका नीति निर्माता कार्यान्वयन तहमा कार्यरत व्यक्तिहरू लगाई वा नीति नियम तर्जुमा गर्न माग र निर्देशन हुनेछ भने उपचारका नयाँ प्रविधि र विज्ञताको प्रयोगले सर्वसाधारण प्रत्यक्ष रूपमा लाभान्वित हुने कुरा आयोजक कमिटीका अध्यक्ष डाक्टर
कल्पना कुमारी श्रेष्ठले बताउनु भएको छ। ईपीएस मार्फत कोरिया जान 1,43,000 भन्दा बढीले आवेदन फारम भर्नु भएको छ। उत्पादन मूलक तर्फका लागि आवेदन माग गरिएकोमा 1,43,812 जनाले फार्म भर्नु भएको छ। पुस 2 गतेदेखि 6 गतेसम्म फारम भर्ने समय दिएको थियो भने ईपीएस कोरियन शाखा कार्यालयका निर्देशक गुरुदत्त सुवेदीले हिजो मध्यराति 12 बजेसम्म उक्त संख्यामा अनलाइन मार्फत फारम भरेको बताउनु भएको छ भने कोरियाले उत्पादन मूलक तर्फका लागि 15,448 जनाका लागि आवेदन फार्म माग गरेको थियो भने यसमा सिप बिल्डिङमा लागि आवेदन दिएका परीक्षामा अनुत्तीर्ण भएका 28,000 भन्दा बढीले फारम भर्न पाउनु भएको छैन। उहाँहरूलाई समेत फारम भर्न दिन उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको थियो। अदालतको आदेशपछि उहाँहरूलाई समेत फारम भर्न दिइनेछ। उहाँहरूले समेत फारम भरेको खण्डमा आवेदन दिनेको संख्या 1,72,000 भन्दा बढी पुग्नुहुनेछ। नेकपा एमालेका नेता नारायणप्रसाद आचार्यले विधायक भए पनि कानून निर्माणमा मात्र सीमित नभई जनताका विविध सरोकार क्रियाकलाप र गतिविधिमा संलग्न हुनुपर्ने बाध्यता रहेको बताउनु भएको छ। उहाँले संविधानले 3 तहको सरकारको परिकल्पना र कार्य विभाजन गरी स्रोत र साधन वितरण कार्यान्वयनमा गर्ने सोच अघि सारेको भए पनि कार्यान्वयनमा कमजोरी देखिएपछि सङ्घीय संसदले विकास निर्माण र सामाजिक दायित्वको निगरानी पनि सम्हाल्नु परेको प्रतिक्रिया दिनुभएको छ। संसदसँग संसद वा कार्यक्रम प्रतिनिधि सभा सदस्य आचार्यले भन्नुभयो, ठुला भनिएका पहुँच र प्रभाव रहेकाले आफ्नो क्षेत्र केन्द्रित गरी बजेट विनियोजन गर्दै राज्यको स्रोत र साधनको दुरुपयोग गरेकाले पनि आफूहरूलाई अतिरिक्त जिम्मेवारीमा रहन बाध्य पारिएको वा स्थिति बन्यो। राज्यको धुकुडी र स्रोत साधनमा न्यायपूर्ण वितरण नभएका कारणले सांसदहरू बाध्य भएर आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणका लागि संलग्न हुन तथा पहल र प्रयत्न गर्न लाग्नु परेको उहाँको भनाइरहेको छ। सांसद आचार्यले भन्नुभयो, आवश्यकता र औचित्यका आधारमा भन्दा पहुँच र प्रभावका पारेमा बजेट बगिरहन्छ लगिन्छ। विधि र प्रमाणिका आधारमा विकास र बजेट हुन्थ्यो भने मानवीय वा मान्यहरू मन्त्रालयका कोठा चोठा थाउनु र मन्त्रीहरूका पछि लाग्नु पर्ने थिएन। कुलो बनाएपछि जसरी पानी कुलामा आफै बग्छ, विधि र प्रणाली भएपछि राज्य पनि त्यसै गरी नै चल्नुपर्नेमा जोड दिँदै सांसद आचार्यले विधि प्रक्रिया प्रणालीलाई अनुसरण नगर्ने प्रवृत्तिलाई घचघच्याउन जरुरी रहेको पनि विचार प्रकट गर्नुभएको छ। उहाँले भन्नुभयो, कानुनको पालना नगर्ने हो भने अपेक्षाकृत रूपमा काम गर्न सकिन्न अनि राज्य विकास निर्माणका साथै सुशासनका हिसाबले पनि धेरै पछाडि पर्छ। मानिस इमान्दार हुने र निजी स्वार्थपूर्तिमा लागेपछि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा चुनौती खडा भएकाले बताउँदै नेता आचार्यले माथिको मुहान नियत नै स्वच्छ नभएपछि तल स्वच्छ हुने परिकल्पना गर्न नमिल्ने पनि प्रतिक्रिया दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन प्रवर्धन एवं सेवा प्रभावलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ सुनसरीले धरानमा आयोजना गरेको कार्यक्रममा उहाँले लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता भए पनि संविधानको मर्म विपरीत बोल्ने छुट कसैलाई नभएको बताउनु भएको छ। मन्त्री शर्माले वर्तमान सरकारले जनताका अपेक्षा अनुरूप काम गरिरहेको बताउँदै संक्रमणकालीन न्याय सम्बन्धी ऐन चाँडो टुङ्ग्याउने जानकारी दिनुभएको छ। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सबै दलसँग सहकारी सहमति र छलफल गरेर टुङ्ग्याउने बताउनु भयो। मन्त्री शर्माले संचार क्षेत्रमा पनि अन्य व्यापार व्यवसायमा जस्तै आर्थिक सङ्कट देखिएको भन्दै संचार क्षेत्रलाई छुट दिने सोचमा सरकार रहेको बताउनु भएको छ। त्यस अवसरमा पत्रकारले पत्रकार प्रज्ञा प्रतिष्ठान गठन गर्न माग गर्दै मन्त्री समक्ष ज्ञापन पत्र बुझाउनु भएको थियो। र
राष्ट्रीय स्वतन्त्र पार्टी का सभापति रवि लामिछाने मुलुक को परिवर्तन का लागि जनता लाग्न पर्ने बेला आएको बताउनु भएको छ। राष्ट्रीय स्वतन्त्र पार्टी गल्याङ नगर समितिले आयोजना गरेको गल्याङ को खुला सभालाई सम्बोधन गर्दै उहाँले जनता जागेपछि मात्रै परिवर्तन सम्भव हुने बताउनु भयो। देशमा भ्रष्टाचार कुशासन तस्करी विभेदको अँध्यारो मौलाएको बताउँदै त्यसलाई चिर्नका लागि पनि जनतामा परिवर्तन हुनु जरुरी रहेको उहाँले बताउनु भएको छ। देशको अवस्था जटिल बन्दै गयो भने चिन्ता नागरिकमा छ, देश परिवर्तन हुनुपर्छ भन्ने सोचमा हुनुहुन्छ उहाँले भन्नुभयो। विभिन्न क्षेत्रसँग सम्बन्धित विज्ञहरूको समन्वय र सहकारीमा पार्टीले नीति तथा योजना बनाइरहेको छ। अध्यक्ष लामिछानेले भन्नुभयो, हामी बोलेर भन्दा काम गरेर देखाउँछौ, योजनाबद्ध तरिकाले अगाडि बढ्दै छौ, ढुक्क हुनुहोस्। हरेक क्षेत्रमा भएका भ्रष्टाचार व्यथिति कुरीतिको अन्त्यका लागि पार्टी निरन्तर रूपमा लागि पर्ने उहाँले बताउनु भयो। भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने मुद्दालाई पार्टीको प्राथमिकताका साथ उठाएको र पार्टीभित्र कोही कसैले भ्रष्टाचार गरेको पाइएमा तत्कालै कारवाही गर्ने पनि उहाँले बताउनु भएको छ। रोजगारीको सिर्जना गर्नुपर्छ, मजदुरका छोराछोरीहरूले भने जस्तो विद्यालयमा पढ्न पाउनु पर्ने, गुणस्तरीय शिक्षा पाउनु पर्ने कुरा उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, राजा भएका देश पनि छन्, राजा नभएका देशहरू पनि छन्। सबैभन्दा मुख्य समस्या भनेको भ्रष्टाचार भएकाले पुराना नेताले सत्ता जोगाउन र देशलाई लुटेर खानका लागि विभिन्न दलसँग गठबन्धन गरेर सरकारमा बसेको बताउँदै आफ्नो पार्टीले गल्ती नगर्ने, यदि गरेमा पार्टीले सदस्यता नरहने गरी निष्कासन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। सकिन्छ जनतासँगै अङ्कमाल गरेर बस्दाखेरि पनि जनताले माया गर्छन् भन्ने कुराको एउटा उदाहरण मात्र मैले यहाँलाई दिन खोजेको हुँ। उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, नयाँ राजनीतिक दलका रूपमा हामी जस्ता मान्छेहरू बोकेर आएका छौँ, ती मान्छेहरू तपाईँलाई मिठो भाषण र झुटा आश्वासनहरू दिन जान्दै जान्दैनन्। कयौँ साथीहरू त म त टेलिभिजनमा काम गरेको मान्छे, मिलाइ मिलाइ यसो यसो तपाईँलाई दङ्ग बाँधिनसम्म सकुला बोलेर, तर ती साथीहरू काम गर्नमा पोख्त साथीहरू जम्मा परेर आएका छन्। हामी बोल्नमा पोख्त केही होलान् केही नहोलान्, तर काम गर्न अब्बल छन्। देशले मात्र होइन संसारले मानेका साथीहरू बोकेर आएको छ। हामीले हाम्रो सन्तानको भविष्यका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिन सके देश रोजगारको सिर्जना गर्ने पक्षमा अगाडि बढ्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गल्याङ नगरपालिकामा नयाँ कमिटी गठन गरेको छ, जसको सभापतिमा टिकाराम भण्डारी, उपसभापतिमा प्रीतम खड्का, सचिव प्रवेश अर्याल, कोषाध्यक्ष टिकाराम अर्याल, सदस्य इक मोहे सिंह सेङ्जाले, पीताम्बर तिवारी, टंकर प्रसाद भण्डारी रहनु भएको छ भने पछि 11 सदस्यीय कमिटी गठन गर्ने जनाएको छ। एकजना सभापतिबाट मनोनित गरिनेछ भने दुईजना छिट्टै नै भोगिए भेगिए हिसाबले चयन गरिने पनि उहाँले बताउनु भयो। स्याङ्जाको गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले ग्रामीण क्षेत्रमा बसोबास गर्ने सर्वसाधारण असहाय ज्येष्ठ नागरिक र स्वास्थ्य पहुँचमा पुग्न नसकेका नागरिकहरूका लागि स्वास्थ्य पहुँचमा पुर्याउने अभियानका साथ प्रत्येक वडा वडामा स्वास्थ्य शिविर सञ्चालन गरिएको बताउनु भएको छ। गल्याङ नगरपालिकाले विशेषज्ञ चिकित्सक सहितको टोली लिएर नगरपालिकाभित्रका 11 वडामा पुगेको स्वास्थ्य टोलीले वडा बस्ती घरमै पुगेर निशुल्क औषधि वितरण गरेपछि स्थानीय खुसी हुनुभएको नगर प्रमुख भट्टराईले बताउनु भएको छ। उहाँले भन्नुभयो, गाउँमा बस्ने औषधि उपचार गर्न जानका लागि आर्थिक अवस्था कमजोर भएका अथवा आर्थिक अवस्था मजबुत भएको भए पनि जनशक्तिको अभाव, यातायातको सहज पहुँच नभएका जनतालाई सर्वसुलभ र निशुल्क स्वास्थ्यको पहुँचमा पुर्याउने अभियानमा नगरपालिका तदारुकताका साथ लागि परेको कुरा बताउनु भएको छ। स्वास्थ्य मानिसले मात्रै स्वच्छ र विचार विकास निर्माणमा हरेक क्षेत्रमा सहभागिता जनाउने प्रभावकारी कार्यमा सहभागी हुने भएकाले स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर निशुल्क वृहत स्वास्थ्य शिविर सञ्चालन गरिएको बताउनु भएको छ।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दामोदर शर्माले भन्नुभयो, सामान्य बिरामीले गाउँको स्वास्थ्य चौकी र शहरी स्वास्थ्य केन्द्रमा उपचार पाउनुहुन्थ्यो। नगरपालिकाले दूरदराजका नागरिकलाई लक्षित गरी टोल टोलमा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर थालनी गरेपछि धेरै नै सेवा लिन पाउनु भएको उहाँले बताउनुभयो। शर्माले भन्नुभयो, गाउँ टोलमा आएर चिकित्सक सहितको टोलीले निशुल्क स्वास्थ्य जाँच गरी औषधि वितरण गरिरहेको बताउनु भएको छ। गल्याङ नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष दीप गुरुङ छिरिङले भन्नुभयो, सुविधायुक्त अस्पताल नजिक नहुँदा धेरै नागरिकले दुःख पाएको यस्तो अवस्थामा गल्याङ नगरपालिकाले उडैमै आएर निशुल्क स्वास्थ्य शिविरले स्थानीयवासीलाई ठुलै राहत मिलेको उहाँले बताउनु भएको छ। एकित घुम्ती शिविर तथा स्वास्थ्य शिविरमा शुक्रबार गल्याङ नगरपालिका वडा नम्बर 6 मा सञ्चालन भएको स्वास्थ्य शिविर तर्फ पाठेघर क्यान्सर स्क्रिनिङ 149 जना, स्तन क्यान्सर स्क्रिनिङ 98 जना, आङ खस्ने समस्यालाई रिङ पेसरी 4 जना, भिडियो एक्सरे 67 जना र चिकित्सकबाट बिरामी उपचार 251 जनाले गर्नुभएको थियो भने एकीकृत घुम्ती शिविर अन्तर्गतको अन्य कार्यक्रममा 22 उपभोक्ता समिति, नगरपालिका बेच योजना सम्झौता भए 29 वटा उपभोक्ता समितिको बैङ्क खाता सञ्चालन भएको छ भने कृषि तथा पशु सेवा शाखा तर्फ माटो परीक्षण 25, बाली परामर्श 21, गोबर परीक्षण 123, दुध परीक्षण 4 वटा र जुका माटे औषधि 380 वटा वितरण गरिएको नगरपालिकाले जनाएको छ। स्याङ्जाको बिरकुट नगरपालिकाको एक पुरानो प्रतिष्ठित विद्यालय दथुन माध्यमिक विद्यालयमा स्थापनाको 71 वर्षपछि सडक मार्गको सहज पहुँच पुगेको छ भने सिद्धार्थ राजमार्गबाट नजिकै भएको भए पनि सहज सडक मार्ग नभएकै कारणले विद्यार्थीहरूको रोजाइमा पढ्न छोडेको विद्यालयमा विद्यालयका कार्यवाहक अध्यक्ष एवं वडाध्यक्ष श्याम काजी अधिकारले व्यक्तिगत लगानीमा सडक निर्माण गरिदिनु भएको छ। वडा नम्बर 2 का वडाध्यक्ष अधिकारीले आफ्नो स्वर्गीय आमा शिरकुमारी अधिकारी र पिता देव बहादुर अधिकारीको स्मृतिमा दथु माध्यमिक विद्यालय जाने सडक निर्माण गर्नुभएको भने आमाको पुण्यतिथिको अवसर पारेर बार सिद्धार्थ राजमार्गदेखि विद्यालयसम्म पुग्ने सडकको उद्घाटन समेत गरिएको छ। अधिकारीकी आमाको 9 औं वार्षिक पुण्यतिथिको अवसरमा करिब 300 मिटर लामो सडक खण्डको नगर प्रमुख गोविन्द कुमार कर्मचारीले उद्घाटन गर्नुभएको थियो। सडक उद्घाटन गर्दै नगर प्रमुख कर्मचारीले वडाध्यक्ष अधिकारीको प्रयासले प्रशंसनीय भएको भन्दै नगरले गर्नुपर्ने काम वडाध्यक्षले व्यक्तिगत रूपमा गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको थियो। विद्यालयका प्रधान अध्यापक तोय नारायण कोइरालाले नयाँ पहुँच मार्ग छोटो र सजिलो रहेको बताउनु भयो। उहाँले भन्नुभयो, सडकको पहुँच त थियो तर अलिक अप्ठ्यारो थियो, ट्र्याक्टर हिँड्न समेत गाह्रो हुने खालको, मर्मत गरिरहन पर्ने, नयाँ पहुँच मार्ग सहज र छोटो छ। नगर प्रमुखले आगामी आर्थिक वर्षमा थप यस्तो रणनीति ढलान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। वडा अध्यक्ष अधिकारीले सामाजिक उत्तरदायित्व अन्तर्गत जनप्रतिनिधिको हैसियतमा आफूले पाउने सेवा सुविधा विद्यालय बालबालिकाको हितमा प्रयोग गरेको बताउनु भएको छ। अधिकारले आफ्नो व्यक्तिगत डोजर प्रयोग गरेर नगरपालिकाको दर रेट अनुसार करिब 70,000 बराबरको काम गर्नुभएको छ। त्यसै गरी विद्यालय जाने पैदल मार्ग पनि पुनर्निर्माण गर्न लागेको अधिकारले बताउनु भयो। वडाको 2 लाख र विद्यालयको 1 लाख गरी करिब 3 लाख लागतमा रेलिङ सहितको स्तरीय पदमार्ग निर्माण गरिने उहाँले जानकारी दिनुभएको छ। 100 मिटर लामो पदमार्ग 2 मिटर फराकिलो हुनेछ। त्यसै गरी स्याङ्जाको भिरकोट नगरपालिका वडा नम्बर 6 उजेली डाँडामा रहेको भाग्योदय माध्यमिक विद्यालयमा अध्ययनरत करिब 100 जना विद्यार्थीहरूलाई पोसाक वितरण गरिएको छ। रोटरी क्लब अफ पोखरा मिडा उन वा भिरकोट नगरपालिकाको सहयोगमा पोसाकको आवश्यकता परेका 94 विद्यार्थीहरूलाई पोसाक वितरण गरिएको हो भने विद्यालयले गरेको आन्तरिक
सर्वेक्षण का आधार में पोशाक वितरण गर्दा दाताहरूले दिएको भन्दा केही बढी खर्च भएको र अपुग रकम विद्यालयको आन्तरिक स्रोतबाट व्यवस्थापन गरिएको विद्यालयले जनाएको छ। विद्यार्थीहरूलाई अध्ययनमा अग्रसर बनाउन प्रोत्साहन स्वरूप विद्यालय पोशाक वितरण गरिएको व्यवस्थापन समितिका अध्यक्ष सायराम खनालले बताउनु भयो। तपाई खेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईं भने हेर्दै गर्नु होला लक्ष्मी टेलिभिजन। नमस्कार।